आज खण्डग्रास चन्द्रग्रहण लाग्ने। चन्द्रग्रहण लाग्दा के गर्न हुन्छ के गर्न हुँदैन यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। आज कोजाग्रत पूर्णिमा साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदै दशैंको समापन पनि गरिँदै दशैं मान्न गएकाहरू काठमाडौँ लगायतका मुख्य सहर फर्कन थाली। 6 दिनको बिदापछि खुले सरकारी कार्यालय सिंहदरबार सुनसान, अधिकांश कर्मचारी अनुपस्थित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकका विषयमा छलफल। माओवादी नेताहरूले लुकेर दशैंको टीका लगाउने अवस्थामा पुगेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। नेपाल एसियाको गरिब देश हुनुमा राजनीतिक दल र नेता प्रमुख कारक रहेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा। मलेरिया नियन्त्रणका लागि प्रभावकारी सीमा सुरक्षा सहकार्य जरुरी रहेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। गैर आवासीय नेपाली बारे रामकुमारी झाँक्रीको अभिव्यक्ति प्रति सरकारवालाहरूको आपत्ति। नेपाली कंग्रेसको शुभकामना र चियापन कार्यक्रम आज हुँदै एमालेको चियापन भने कार्तिक 15 गते हुने। राष्ट्रिय सभाको बैठक आगामी मंगलबार बस्दै बिमस्टेक बडापत्र अनुमोदनका लागि संसदमा पेश गर्ने तयारी। सरकारले 1000 र 500 को नोट खारेज गरेर नयाँ सुरु गर्ने आँट गर्नुपर्ने नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। प्रधान सेनापति प्रभुराम शर्मा चीन प्रस्थान। 33 किलो सुनको प्रतिवेदन खोज्दै 60 किलो अवैध सुन जाँचबुझ आयोग। मुक्त कमैयाहरूले अझै न्याय पाउन नसकेको थारू आयोगको भनाई। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस भोलि नेपाल आउँदै। इजरायलमा बेपत्ता बिपिन जोशीको सुरक्षाका लागि सरकारको आग्रह। इजरायलमा मारिएका गणेश नेपालीको गरियो दाह संस्कार। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा ट्रेकिङ जाँदा नेपाली र विदेशीले अब शुल्क तिर्नु पर्ने। बाढीले छेदविच्छेद कागबेनीलाई पुरानै स्वरूपमा फर्काउन गाउँलेको हातेमालो। धौलागिरी अस्पतालमा जन्मियो 4 किलो 750 ग्रामको बच्चा। मुगुमा एकै परिवारका 4 जनाको सामूहिक हत्या। 50 रुपैयाँको सिक्रीका लागि साथीको हत्या गरेको खुलासा। बन्धक शिशुलाई उद्धार गर्न जाँदा डीएसपी सुन्दर तिवारीमाथि कोहलपुरमा छुरा प्रहार। ललितपुर महानगरपालिकाले नगर प्रहरीमा भर्ना खोल्यो। गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ कार्य समितिको आधिकारिकताको दावी गर्दै आरके शर्मा समूहले दियो परराष्ट्र मन्त्रालयमा निवेदन। हृदयघातका कारण चीनका पूर्व प्रधानमन्त्री ली खच्याङको निधन। अमेरिकाले गर्यो युक्रेनलाई 15 करोड अमेरिकी डलरको सैन्य सहायताको घोषणा। गाजामा इजरायली हमलाबाट मृत्यु हुने पालेस्टाइनीको संख्या 7326 पुग्यो। त्रिकोणात्मक टी20 आई श्रृङ्खलाको उपाधि यूएईलाई। करण बने सर्वोत्कृष्ट खेलाडी, पल्सर उपहार पाए। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जब अरुचि हुँदा पनि हामी खाना खान्छौँ तब हाम्रो शरीरमा कस्तो खालको प्रतिक्रिया हुन्छ अथवा के हुन्छ जब हामी अरुचि हुँदा पनि खाना खान्छौँ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक 11 गते शनिबार इस्वी सन् 2023 अक्टोबर 28 तारिक आज असोज शुक्ल पूर्णिमा। आज कोजाग्रत पूर्णिमा व्रत, खण्डग्रास चन्द्रग्रहण पूर्णिमा व्रत पनि रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपुलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ आज खण्डग्रास चन्द्रग्रहण लाग्दै गरेको प्रसङ्गबाट। आज खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायिका समितिले जनाएको छ। राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 बजेदेखि सुरु हुने समितिका सदस्य समेत रहनुभएका धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। राति 2:38 ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। ग्रहणका बेलामा नित्य र नैमित्तिक कर्म गर्नुहुन्छ। विशेष कामना राखेर गरिने कर्म पनि गर्नु हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन रहेको पनि धर्मशास्त्रविद भट्टराईले बताउनुभयो। यो चन्द्रग्रहण विक्रम सम्वत 2080 मा लाग्ने एउटै ग्रहण भएको समितिले जनाएको छ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। दिउँसो 4:19 देखि बालबालिका, वृद्ध वृद्धा र बिरामी रहेका बाहेकलाई भोजन निषेध गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने
शास्त्रीय वचन छ। गत वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक कृष्ण औँसीमा सूर्यग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण औँसी र चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्छ। त्यसो त ग्रहणमा के गर्न हुन्छ, के गर्न हुँदैन त? ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न शुभ मानिन्छ। अन्न खाना बाहेक ग्रहण र यसको सूतकका बेला नित्य कर्म गर्नुहुन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद गौतमले बताउनुभयो। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकैको नदी, ताल, तलाउ, पोखरी त्यति पनि सम्भव नभई घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, होमाद्री, कालमाधव, वीर मित्रोदय लगायतका धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणका बेला गर्न हुने र नहुने कामलाई यी ग्रन्थहरूमा पनि उल्लेख गरिएको जनाइएको छ। ग्रहणका समयमा सुते, रोग लाग्ने, पिसाब गरे दरिद्र, दिशा गरे किरा भएर जन्मने, मैथुन गरे गाउँको सुँगुर भएर जन्मने, श्रृङ्गार पटार गरे कुष्ठरोगी, भोजन गरे अधोगति, बन्धनमा राखे सर्प भएर जन्मने, काटमार गरी नरकमा बास हुने उल्लेखित धार्मिक ग्रन्थमा वर्णन गरिएको छ। सूर्य ग्रहणमा 4 प्रहर 12 घण्टा र चन्द्र ग्रहणमा 3 प्रहर 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रविद डाक्टर गौतमले बताउनुभयो। सूतक लागेपछि भोजन गर्न नहुने धार्मिक विश्वास छ। ग्रहणका समयमा नित्य कर्म गर्नुहुन्छ। घरमा तिथि श्राद्ध परेमा ग्रहणमा गर्न हुने समितिले जनाएको छ। ग्रहण निषेध गरिएका बाहेक कर्म हुने जनाइएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजागत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेपछि समापन हुने गर्दछ। आजको दिन सांघिक कालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। माता दुर्गाका 3वटा रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनेर भनिन्छ। कोजाग्रत पूर्णिमामा सबै बलि पूरा गर्ने दिन अर्थात् अखिल बलिपूर्ति गरेपछि दशैं समाप्त हुन्छ। दशमीको 5औं दिन सबै बलिपूर्ति गर्नुपर्ने शास्त्रीय विधान छ। महालक्ष्मी सँगै आज हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्छ। त्यसैगरी सौभाग्य, सम्पत्ति, श्रेय प्राप्तिका लागि आजदेखि आकाशदीप दान पनि सुरु हुन्छ। आकाशदीप दान पाएसम्म बाँस, नपाएमा पलास, खैर, पिपल आदिको लिङ्गो ठडाइ गरिन्छ। आकाशदीप दान भगवान विष्णुलाई समर्पण गरी पाल्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापापबाट पनि मुक्ति पाइन्छ भन्ने विश्वास रहेको छ। कार्तिक स्नान गर्नाले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म 2 दल भएका मास, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। कोजागत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादीपदान समेत गर्ने चलन रहेको छ। दशैंका लागि देशका विभिन्न स्थान पुगेकाहरू धमाधम सामान्य दैनिकीमा फर्किन थालेका छन्। दशैं मान्न काठमाडौँ उपत्यका छोडेकाहरू पनि फर्कन थालेपछि काठमाडौँका मुख्य नाकामा चाप पर्न थालेको छ। नागढुङ्गा नौबिसे सडक खण्ड र भक्तपुर बनेपा सडक खण्डमा चाप बढेको हो। यसपालि सडकको अवस्थाका कारण यात्रा निकै कष्टकर भएको यात्रुहरूले बताएका छन्। विस्तार तथा मर्मतका लागि खनिएका र भत्काइएका सडकमा समयमै काम नहुँदा यात्रा कष्टकर भएको बताइएको छ। यसैबीच नेपाल प्रहरीले चाडपर्वको समयमा हुने दुर्घटना यो वर्ष कम भएको जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता नायब महानिरीक्षक कुबेर कडायतले विगतका वर्षको तुलनामा लामो दूरीमा सवारी सार्वजनिक गाडी दुर्घटनामा यसपालिको दशैंमा अहिलेसम्म कम भएको जानकारी दिनुभयो। बडा दशैंको सरकारी बिदा सकिएर सरकारी कार्यालय शुक्रबार खुले पनि अधिकांश कार्यालय सुनसान देखिए। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा सबै मन्त्रालय खुले पनि कर्मचारी पनि सानो संख्यामा मात्र उपस्थित भएका थिए। शुक्रबार बिहानैदेखि सरकारी कार्यालय खुले पनि अधिकांश कर्मचारी अनुपस्थित भएको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। सिंहदरबारमा रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित सबै मन्त्रालय, सबैजसो आयोग, सचिवालय र कार्यालयमा थोरै मात्र संख्यामा कर्मचारी उपस्थित भएको जनाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भएको भेटमा संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे छलफल भएको बताइएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस 12 कार्तिकमा नेपाल आउने समय तय भएको छ। उहाँले 14 गते संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले यसअघि नै टीआरसी विधेयकलाई अगाडि बढाउन चाहनु भएको छ। प्रचण्डले भदौ अन्तिम साता संयुक्त राष्ट्र संघको महासभामा भाग लिन जानुभएका प्रधानमन्त्री प्रचण्डले त्यस अगाडि नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित गर्ने प्रयास गर्नुभएको थियो, तर सहमति पनि जुट्न सकेन। कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सहमतिका आधारमा बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदन तयार पारेको छ। त्यसमा केही विषय भने शीर्षताहरूले टुङ्ग्याउनु पर्नेछ भनिएको छ। शुक्रबार भएको भेटमा पनि टीआरसी विधेयक लगायतका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भन्नुभएको छ, प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताबीच नियमित संवादमा हुनुहुन्छ। नियमित भेटघाटकै क्रममा शुक्रबार पनि भेटघाट भएको उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी नेताहरू लुकेर दशैंको टिका लगाउने अवस्थामा पुगेको टिप्पणी गर्नुभएको छ। एमाले तुलसीपुर उपमहानगर कमिटीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महासचिव पोखरेलले माओवादीले विगतमा दशैं बहिष्कारको अभियान चलाए पनि अहिले लुकेर टिका लगाउने अवस्थामा पुगेको बताउनु भएको छ। पहिले माओवादी दशैं बहिष्कार अभियानमा थिए। महासचिव पोखरेलले भन्नुभयो, दशैं बहिष्कार गर्नेलाई समाजले नस्वीकार्ने भएपछि लुकेर टिका लगाउने गरेका छन्। दशैं कुनै धर्म विशेषको चाड मात्र नभई नेपाली संस्कृति भएकोले कम्युनिस्ट भएकै दशैं बहिष्कार गर्न नहुनेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासनका निम्ति भ्रष्टाचार र दण्डहीनताको समूल अन्त्य हुनुपर्ने बताउनु भएको छ। विराटनगरको शहीद भवनमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले प्रदेश सरकारका कारण केन्द्रीय गठबन्धनमा कुनै असर नपर्ने बताउनु भएको छ। उहाँले अहिलेको गठबन्धनको सरकार पूर्ण कार्यान्वयनमा चल्ने भन्दै नेपाली कांग्रेस एक ढिक्का हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले देश कुनै पनि द्वन्द्वमा फस्न नहुने भन्दै नेपाल एसियाको गरिब देश हुनुमा राजनैतिक दल र नेता प्रमुख कारक भएको उहाँले बताउनु भएको छ। केन्द्रीय सदस्य डाक्टर कोइरालाले विकासमा कोशी प्रदेश पछाडि पर्नाका कारण पनि राजनीतिक अस्थिरता हो भन्दै राजनीतिक दलले समाजलाई जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री साउद 12 कार्तिकमा अमेरिका जाने कार्यक्रम छ। परराष्ट्र मन्त्री साउदको सचिवालयका अनुसार आयुक्तबार संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने र गुटेरेससँग भेटवार्ता गरेपछि सोही दिन उहाँ अमेरिका प्रस्थान गर्ने बताइएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले अमेरिकी समकक्ष एन्टोनी जे ब्लिङ्केनसँग वाशिङटन डीसीमा भेटवार्ता गर्ने जनाइएको छ। त्यसपछि संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास नियोग यूएसएआईडी की प्रशासक सामन्था पावर, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का प्रमुख कार्यकारी अधिकृता एलिस पी हलराइट र अमेरिकी सरकारका अन्य उच्चस्तरीय अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने जनाइएको छ। युनाइटेड स्टेट इन्स्टिट्युट अफ पीस यूएसआईपीमा वार्ता कार्यक्रम नेपाली अमेरिकी व्यवसाय समुदायसँगको अन्तर्क्रिया, सूचना प्रविधि सल्लाहकार सञ्जालसँगको भेटघाट र गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि र नेपाल अमेरिका व्यवसायीसँगको अन्तर्क्रिया सहित परराष्ट्र मन्त्रीको अन्य सहभागिता पनि रहने जनाइएको छ। स्वास्थ्य मन्त्री मोहन बस्नेतले एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी सीमा सुरक्षा व्यवस्था जरुरी रहेको बताउनु भएको छ। क्षेत्रीय सांसदहरूको योजना र तयारीबारे ललितपुरमा आयोजित प्राविधिक कमिटी बैठकलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले कुनै पनि रोगले देश र वेग नछुट्याउने भन्दै एक देशबाट अर्को देशमा सर्न सक्ने रोग नियन्त्रणका लागि प्रभावकारी र संयुक्त संयन्त्र निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले मलेरिया लगायतका रोग एक देशबाट अर्को देशमा सहजै पार हुन सक्ने भन्दै रोगको जोखिमलाई न्यूनीकरण गर्न आवश्यक प्रभावकारी सीमा सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले यस्ता संयुक्त बैठकले क्षेत्रीय स्तरमा मलेरिया न्यूनीकरणका लागि महत्त्वपूर्ण योजना बनाउने विश्वास व्यक्त गर्नुभयो। त्यसका लागि सांसदहरूको प्रभावकारी भूमिका हुने भन्दै उहाँले सरकारको तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले गैर आवश्यक नेपाली सङ्घ एनआरएनको 11औं अधिवेशनमा दिएको अभिव्यक्तिप्रति सरकारवालाहरूले आपत्ति जनाएका छन्। काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलनमा अभियन्ताहरूले नेताहरूकै कारण नेपाली युवाहरू विदेशी न परिरहेको अवस्थामा झाँक्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको तर्क गर्नुभएको छ। कार्यक्रममा एनआरएन श्रीराम कडेलले झाँक्री जस्ता नेताहरूको कारण आफूहरू विदेशिनु परेको र नेपाल एसियाकै गरीब राष्ट्रमा रूपान्तरित भएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, नेपालमा सिकेको राजनैतिक संस्कार विदेशमा पनि हुर्काउनु भएको रहेछ भन्ने परेको छ।
उहाँले भन्नुभएको छ। उहाँले नेपाली कांग्रेस, एमाले र माओवादी लगायतका राजनीतिक दलकै संस्कार र प्रवृत्ति एनआरएनमा देखिएको भन्दै आक्रोश पोख्नुभयो। उहाँले भन्नुभयो, नेपालमा जुन राजनीतिले यो देशलाई बिगार्यो, कमजोर बनायो, अहिले एसियाको 1 नम्बर गरिब भइसक्यो, अब विश्वको 1 नम्बरमा पुर्याउने दडमा नेताहरू छन् उहाँको भनाइ छ। एनआरएनएहरूले विदेशमा बाध्यताले त्यहाँको ग्रीन कार्ड, पीआर लगायतको सुविधा लिएको उहाँले बताउनुभयो। त्यहाँको ग्रीन कार्ड, पीआर लिनु नेपालीहरूका लागि रहर नभएर बाध्यता रहेको उहाँको दाबी छ। त्यहाँको सुविधा सेवा लिन, बैंक खाता सञ्चालन गर्न लगायतका कामका लागि त्यहाँको स्थायी आवश्यक प्रमाणपत्र लिन नेपालीहरू बाध्य हुने उहाँको भनाइ छ। नेताहरूले निर्वाचनको समयमै पनि बिना पैसा भिजा र टिकट दिने नारा युवाहरूलाई देशबाट बाहिरिन बाध्य बनाएको आरोप लगाउनु भएको छ। राजनीति गर्ने रामकुमारी झाँक्री जस्ताले बुझ्नुपर्ने विषय हो। उहाँहरू जस्ता नेताका कारण आज युवाको अवस्था जर्जर बनेको छ। उहाँले भन्नुभयो, उनीहरू विदेशमा बस्दै गर्दा त्यहाँको वातावरणले त्यो कागजको खोस्टो घाँडो नहोस् भन्नका लागि त्यहाँको नागरिकता लिइहाले पनि त्यहाँको नागरिकता लिएपछि नेपालको वंशजको नागरिकता स्वतः निष्क्रिय हुने भनेको छ। यसले बाध्यतावश विदेशमा जानेहरूको हृदयमा कुठाराघात गरेको छ। त्यस्तै गरी अवश्य नेपाली सङ्घका अभियन्ता कृष्ण खतिवडाले आफूहरूले भित्रभित्रै उठाइरहेको बस झाँक्रीले सुनामीको रूपमा नेपाली राजनीतिमा ल्याइदिएको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। झाँक्रीको अभिव्यक्तिले यो मुद्दालाई हरेक घरमा पुर्याएको उहाँको तर्क छ। प्राय एनआरएनएहरूलाई विदेशमा दुःख नभए पनि आफूहरू आत्मसम्मानका लागि बोलिरहेको उहाँले बताउनुभयो। मूलवासीलाई विदेश लखेट्ने र बिहारीले देश भर्ने काम भइरहेको उहाँको आरोप छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले विश्वका 201 देशमध्ये 186 देशले दोहोरो नागरिकताको सिद्धान्त स्वीकार गरेको बताउनुभयो। बेलायतका तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सन अमेरिकी नागरिक समेत भएको उहाँको दाबी छ। हालका बेलायत प्रधानमन्त्री ऋषि सुनक पनि अमेरिकाको ग्रीन कार्ड होल्डर भएको उहाँले बताउनु भएको छ। त्यस्तै इमरान खान अमेरिकाको पनि नागरिक हुँदाहुँदै पाकिस्तानको प्रधानमन्त्री बनेको उहाँले बताउनुभयो। संसारमा अहिले 201 वटा देश छन्, ती मध्ये करिब 15 वटा देशले दोहोरो नागरिकताको सिद्धान्त मान्दैनन्। त्यो बाहेकका देशले दोहोरो नागरिकताको सिद्धान्त स्वीकार गरेको छ उहाँको भनाइरहेको छ। कोजागर पूर्णिमाको अवसर पारेर नेपाली कांग्रेसले आज 2 देखि 5 बजेसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गर्दैछ। बडा दशैं, तिहार, नेपाल सम्वत र छठ लगायतका पर्वहरूका अवसरमा कोजागर पूर्णिमाको दिन आज चियापान कार्यक्रम आयोजना गर्न लागि पार्टीका केन्द्रीय सदस्य रामहरि खतिवडाले बताउनु भएको छ। प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवडाले भन्नुभयो, बीपीले तत्कालीन अवस्थामा राजनीतिक संवाद र भेटघाटको आवश्यकता महसुस गरी थालनी गर्नुभएको चियापान कार्यक्रमले अहिले पनि मुलुकमा राजनीतिक सौहार्दता र एकता कायम गर्न योगदान पुर्याउनेछ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको चियापान कार्यक्रम पार्टी केन्द्रीय कार्यालय सानेपामा हुनेछ भने अन्य जिल्लाको चियापानको संयोजन सम्बन्धित जिल्ला कार्य समितिले गर्ने जनाइएको छ। पार्टी नेता अर्जुन नरसिंह केसीले बीपी कोइराला स्वदेश फर्केपछि जटिल बनिरहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिमा बडा दशैं लगायतका पर्वको उपलक्ष्यमा सबै पक्षलाई समेटेर सद्भाव कायम गर्न सुरु गरिएको भन्दै शुभकामना आदान प्रदान अहिले पनि त्यत्तिकै सान्दर्भिक रहेको उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट नेपालीहरूको महान चाड बडा दशैं, तिहार, नेपाल सम्वत र छठ पर्वका अवसरमा निर्धारण गरिएको चियापान कार्यक्रम 1 दिन पछि सरेको छ। कार्तिक 14 गते चियापान कार्यक्रमको आयोजना हुने भनिएकोमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको कार्यतालिकालाई ध्यान दिँदै कार्तिक 15 गतेका लागि कार्यक्रम सारिएको एमालेका केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। चियापान कार्यक्रम पार्टीको केन्द्रीय कार्यालय च्यासल ललितपुरमा दिउँसो 12:15 सुरु हुने जनाइएको छ। राष्ट्रिय सभाको आगामी बैठक मंगलबार अपराह्न 4:45 बजे बस्नु भएको छ। राष्ट्रिय सभा सचिवालयले एक सूचना जारी गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले कार्तिक 14 गते मंगलबार अपराह्न 4:46 बस्ने गरी राष्ट्रिय सभा बैठक बोलाएको जानकारी दिनुभयो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 1 बमोजिम यस नीति अघि गत असोज 29 गते सूचनाबाट राष्ट्रिय सभा बैठक स्थगित भएपछि भएको राष्ट्रिय सभा सचिवालयका सचिव डाक्टर सुरेन्द्र अर्यालले जानकारी दिनुभएको छ। बिमस्टेक बडापत्र अनुमोदनका लागि प्रतिनिधि सभामा पेश हुने भएको छ। प्रतिनिधि सभाको बैठक 12 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा परराष्ट्र मन्त्री एनपी साउद, नारायण प्रकाश साउदले बिमस्टेक बडापत्र अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची छ। सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यवाहक तोकिएको सम्बन्धी पत्रहरू तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सम्बोधनपछि पत्रको ब्यौरा पढेर सुनाउने कार्यसूची पनि रहेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस आइतबार काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँले कार्तिक 14 गते संघीय संसदको बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले 1500 का नोटमाथि प्रतिबन्ध लगाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल न्युज बैंकसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहनुभएका सांसद केसीले नेता तथा व्यापारीका घरमा अर्बौं रकम अवैध सम्पत्ति रहेको दावी गर्नुभयो। अहिले राष्ट्रका सम्पत्तिहरू अर्बौं अरब रुपैयाँ कालाबजारीदेखि राजनीतिक नेतृत्वहरूसँग पनि डम्प भएर बसेको छ। त्यो 1500 को नोट खारेज गरेर नयाँ सुरु गर्ने आँट गर्न सक्छ सरकारले। त्यहीबाटै नयाँ विश्वास सुरु हुन्छ मान्छेमा, होइन भने यही कालाबजारी भ्रष्टाचारका पैसाले राजनीतिलाई खेल मठेल गर्दा गर्दै विकृति पैदा हुने स्थिति चाहिँ अन्त्य हुँदैन उहाँको भनाइ छ। त्यसको परिणाम चाहिँ हामीले ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ केसीको भनाइ छ। उहाँले आम नागरिकलाई विश्वासमा लिन ठोस काम गर्न ढिलाइ गर्न नहुने बताउनु भयो। अर्को प्रसङ्गमा उहाँले अहिलेको राजनीतिप्रति आम नागरिकको चरम वितृष्णा बढेको भन्दै अब उनीहरूलाई विश्वासमा लिने कुरा होइन काम गर्नुपर्ने बताउनु भयो। संसद हो र होइन भन्ने थलो मात्रै बनेको पनि उहाँको टिप्पणी रहेको छ। प्रधान सेनापति प्रभुराम शर्मा जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि बेइजिङ प्रस्थान गर्नुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरणराज शर्मा र बलाध्यक्ष रथी सीताराम खड्काले विदाई गर्नुभयो। भ्रमणका क्रममा प्रधान सेनापति शर्मा बेइजिङमा आयोजना हुने बेइजिङ झिङसाङ फोरम समुद्घाटन कार्यक्रममा सहभागी हुने तथा चिनिया जनमुक्ति सेना CMC का चीफ अफ स्टाफ जेनरल लिउ जेनली बीच भेटवार्ता हुने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले सियान सिटी, साङ्घाई र गोन्झाओमा अवस्थित चिनिया जनमुक्ति सेनाका विभिन्न इकाइ तथा शिक्षण संस्थाको भ्रमण गर्ने कार्यक्रम छ। शर्मा यही कार्तिक 16 गते स्वदेश फर्कने कार्यक्रम छ। भ्रमण दलमा मध्यपूर्वी प्रेतनापति उपरथी प्रेमध्वज अधिकारी र प्रधान सेनापतिको सैनिक सहायक तथा स्टाफ अधिकृत पनि सहभागी छन्। प्रधान सेनापतिको अनुपस्थितिमा बलाध्यक्ष रथी सीताराम खड्काले कायम मुकायम प्रधान सेनापति भई कार्यभार सम्हाल्ने निर्देशनालयले जनाएको छ। सुनको अवैध पैठारी तस्करी सम्बन्धी जाँचबुझ आयोगले सुनको अवैध तस्करीसँग जोडिएका विभिन्न पक्षहरूका बारेमा बुझ्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइरहेको जनाएको छ। आयोगका अध्यक्ष ढिलिराज आचार्यले सुनको अवैध तस्करीका विषयमा यसअघि भएका अनुसन्धान लगायतका सन्दर्भ सामग्रीहरूको अध्ययन भइरहेको बताउनुभयो। गृह मन्त्रालय अन्तर्गत भएका अनुसन्धान र छानबिन संसदीय समितिले गरेका अध्ययन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धान प्रतिवेदन पनि जाँचबुझ आयोगले अध्ययन गरिरहेको अध्यक्ष आचार्यले जानकारी दिनुभएको छ। सुनको अवैध तस्करीलाई सकेसम्म निमिट्याउन पार्न कसरी सकिन्छ भनेर हामी आफ्नो बुद्धि र विवेकले भएसम्म काम गर्छौं, आयोगका सदस्य प्रेमराज जोशीले भन्नुभएको छ। संसदमा प्रमुख प्रतिपक्षले माग गरे अनुसार सरकारले गठन गरेको जाँचबुझ आयोग अरू कुनै निकायको अनुसन्धानमा दखल पुर्याउने उद्देश्यले क्रियाशील नहुने, बरु ती निकायले गरेका कामलाई थप प्रभावकारी बनाउन सहयोगी हुने सदस्य जोशीको भनाइ छ। CIB ले जोसुकैलाई बोलाएर अनुसन्धान गर्न सक्दैन, त्यसैले आयोग गठन गरौँ भन्ने माग अनुसार बनेको आयोगले सुन तस्करीसँग संलग्न देखिएका सबै बाटा बुझ्ने आयोगका सदस्य किशोर झङ कार्कीले बताउनु भएको छ। 33 किलो अवैध सुन बरामदपछि गृह मन्त्रालयले गठन गरेको 9 सदस्यीय कार्यदलले तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीलाई बुझाएको प्रतिवेदन आचार्य नेतृत्वको आयोगले प्राप्त गर्न सकेको छैन। गृहका तत्कालीन सहसचिव ईश्वरी पौडेलको संयोजकत्वमा बनेको सो कार्यदलले तयार गरेको प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक पनि गरेको छैन। त्यसैगरी वर्तमान आयोगले तत्कालीन सांसद परि थापाको नेतृत्वमा संसदले बनाएको छानबिन समितिको प्रतिवेदन पनि अध्ययन गरिरहेको अध्यक्ष आचार्यले बताउनुभयो। सरकारले गत असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगका सदस्यमा पूर्व सहसचिव द्वय किशोर झङ कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा रहनु भएको छ। आयोगलाई 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिइएको जनाइएको छ। 2080 साउन 3 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 60.5 किलो सुन बरामद गरेको थियो। सुरुमा यही सुन प्रकरणबारे विभाग र पछि सरकारको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरेका थिए। सुन तस्करीमा संलग्न विभिन्न राजनीतिक परिवारका सदस्य सहितका व्यक्ति विरुद्ध अदालतमा मुद्दा दायर गरिएको छ। थारू आयोगले कमलहरी मुक्तिको 1 दशक बितिसक्दा पनि उनीहरूको आवश्यकता सम्बोधन हुन नसकेको भन्दै उनीहरूलाई व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। कमलहरी प्रथा उन्मूलनको 10 वर्ष बितिसक्दा पनि अधिकांशले परिचय पत्र पाउन नसकेको, अभिभावकविहीन कमलहरी अलपत्र परेको, हिंसा पीडितहरूले न्याय पाउन नसकेको भन्दै थारू आयोगले सरकारलाई 5 बुँदै सिफारिस गरेको हो। थारू समुदायमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी हटाई मर्यादित जीवन व्यतीत गर्न सक्ने बनाउनु आवश्यक छ, आयोगको प्रतिवेदनमा भनिएको छ। संघ प्रदेश र स्थानीय तहले थारू मैत्री बजेटको
अवधारणालाई आत्मसात गर्न आवश्यक छ। आयोगले 2 सप्ताह अघि राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको प्रतिवेदनमा अभिभावकविहीन कमलरीको तत्काल बसोबासको व्यवस्था हुनुपर्ने सिफारिस गरेको छ। आयोगको प्रतिवेदनमा भनिएको छ मुक्त कमैया पुनर्स्थापनाको बाँकी काम सम्पन्न गर्न तिनै तहका सरकारको एकीकृत प्रयास हुन आवश्यक रहेको छ। थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले मुक्त कमैयाका कतिपय समस्या अझै पनि सम्बोधन हुन नसकेको बताउनु भएको छ। आयोगले कमलरीको परिचय पत्र वितरण गर्न अनि कमलरी समस्या बारे अपनत्व लिन पनि सरकारलाई सुझाव दिएको छ। आर्थिक अभावका कारण मुक्त कमलरीका सन्तानहरूले पढ्न नपाएको भन्दै उनीहरूलाई पर्याप्त छात्रवृत्तिको व्यवस्था गर्न सुझाव दिएको छ। थारू आयोगले हत्या, बेपत्ता र यौन हिंसामा परेका कमलरीहरू एवं तिनका परिवारलाई न्याय दिलाउन अनि कमलरीहरूलाई सिपमूलक तालिम सहित रोजगारीको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणका लागि आइतबार नेपाल आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार महासचिव गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेतासँग भेटघाट गर्नुहुनेछ। उहाँले 14 गते संघीय संसद बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। जलवायु परिवर्तनले हिमालमा परेको असर प्रत्यक्ष हेर्नुका साथै लुम्बिनी र पोखरा समेत उहाँ पुग्ने जनाइएको छ। सरकारले हमास समूहले बन्धक बनाएको आशंका गरिएका विपिन जोशी र अन्य निर्दोष बेपत्ता नागरिकहरूको सुरक्षाका लागि आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै हमासले बन्धक बनाएको आशंका गरिएका विपिन जोशी र अन्य निर्दोष बेपत्ता नागरिकहरूको सुरक्षाका लागि आह्वान गरिएको। विपिन जोशी 2023 अक्टोबर 7 दक्षिण इजरायलमा भएको आक्रमणको दिनदेखि बेपत्ता छन् र उनको ठेगाना अझै अज्ञात छ। मन्त्रालयले श्री विपिन जोशी र अन्य निर्दोष बेपत्ता नागरिकहरूको सुरक्षाका लागि आह्वान गर्ने गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयले उनीहरूको रिहाइको लागि कतार राज्य र संलग्न अन्यको कूटनीतिक प्रयासको प्रशंसा समेत गरेको जनाइएको छ। इजरायलमा मारिएका जय पृथ्वी नगरपालिका 11 जाङका गणेश नेपालीको दाह संस्कार गरिएको छ। मार्च विद्रोहीको आक्रमणमा परे अक्टोबर 7 तारिकमा मृत्यु भएका गणेशको शुक्रबार भोजपुर स्थित सेती नदी किनारमा दाह संस्कार गरिएको हो। उहाँको शवयात्रामा जिल्लाका जनप्रतिनिधि लगायत विभिन्न क्षेत्रका मानिसहरू सहभागी थिए। धनलाल नेपाली र लक्ष्मी आउजीका छोरा गणेश 2055 सालमा जन्मिनु भएको। उहाँ पढाइमा अब्बल हुनुहुन्थ्यो। उहाँका 4 दिदी, 1 दाजु र 2 भाइ रहेको जनाइएको छ। चितवनको प्रेरणा कलेजबाट छात्रवृत्तिमा आइएससी पास गर्नुभएका उहाँ टिकापुर बहुमुखी क्याम्पसमा छात्रवृत्तिमा कृषि विज्ञानमा स्नातक पढिरहनु भएको थियो। 8औं सेमेस्टरको इन्टर्नसिप गर्न उहाँ गत भदौ इजरायल जानुभएको। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर बहुमुखी क्याम्पसको कृषि संकायतर्फ स्नातक त अन्तिम वर्षमा अध्ययनरत 49 जना विद्यार्थीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका थिए। गएको 1 महिना नबित्दै केही विद्यार्थीहरू इजरायलमाथि हमासले गरेको क्रूर आक्रमणको शिकार भए। उक्त आक्रमणमा गणेशसहित 10 जना नेपालीको मृत्यु भएको छ भने 1 जना विद्यार्थी विपिन जोशी अझै सम्पर्कविहीन रहेको जनाइएको छ। कास्कीको माछापुछ्री गाउँपालिकामा पर्यटकीय पदमार्गहरू भ्रमण गर्दा शुल्क तिर्नुपर्ने भएको छ। गाउँपालिकाले शुक्रबार आन्तरिक तथा बाह्य पर्यटकलाई शुल्क लगाउने सूचना जारी गरेको छ। स्वदेशी पर्यटकका लागि 100 रुपैयाँ र विदेशी पर्यटकका लागि 500 रुपैयाँ लाग्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपीकृष्ण अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गाउँपालिकाले पदमार्गमा पूर्वाधार निर्माण तथा व्यवस्थापन गर्न, सूचना केन्द्र स्थापना गर्न, सोलर बत्ती जडान, फोहोर मैला व्यवस्थापन लगायतका काम गर्न पर्यटन शुल्क लिन लागेको अर्यालले बताउनुभयो। शुल्क लिने बारे गाउँपालिका बैठकले निर्णय गरेको उहाँले बताउनु भएको छ। गत साउन 28 गते कागखोलामा आएको बाढीले घरगोठ भत्काएपछि कागबेनी मुस्ताङका 63 वर्षीय कृष्ण गुरुङ आफै पुनर्निर्माणमा जुट्नु भएको छ। बाढीले उहाँको होटल एभरेस्ट खण्डहर बनाइदिएको छ। होटल थियो, घर च्याङ्रा राख्ने सबै गोठ बगाइदियो। 20 लाखभन्दा बढीको क्षति पुग्यो कृष्णले भन्नुभयो। अरू घर गोठमा भएका के बगायो हिसाब किताबै छैन। उहाँलाई लडेको आफ्नो घर उकास्न स्थानीय एवं देश विदेशमा रहेका शुभचिन्तकले भरथेक गरिरहेका छन्। जग्गा सबै बगाइदिएपछि 50 वर्षीय कर्मा रिन्चेन आफन्तको शरणमा हुनुहुन्छ। नयाँ घर बनाउने सोचे पनि उहाँसँग अब आफ्नो जग्गा छैन, भएको जग्गा बगर भइसक्यो। आफ्नो जग्गा सहित घर गोठ सबै बाढीले सोत्तर बनाइदिए पनि रिन्चेनलाई हताश छैन। बाढीले पूर्ण रूपमा घरबार विहीन बनेका रिन्चेन जस्तै 9 परिवारलाई गाउँले मिलेर जग्गा उपलब्ध गराइदिएका छन्। कागबेनी जाने बाटो नजिकैको एक्लै भट्टीमा उनीहरूलाई अस्थायी भवन बन्दैछ। 9वटा घर बनाउन एक्लै भट्टीमा जग्गा दिएका छन्, त्यही घर बनाइदिने भनेका छन् उहाँले भन्नुभएको छ। सरकारी तथ्याङ्क अनुसार साउनको 28 गतिको बाढीले कागबेनीमा 46 करोड रुपैयाँ बराबरको भौतिक क्षति पुर्याएको थियो। बाढीले मन्दिर, होटल तथा पुल, सडक सबै बगाएको जनाइएको छ। लगातार 2 दिनको वर्षाले कागखोलामा बाढी आएको थियो, तर लेदोसहित बाढी आइरहेको समयमै खबर आएकाले मानवीय क्षति पनि हुन नपाएको कृष्णले बताउनुभयो। पानी परेको परै गर्न थालेपछि केटाहरू माथि गएर हेरेर खबर गरेका थिए, धन्न मान्छेलाई केही भएन उहाँले भन्नुभएको छ। अनपेक्षित रूपमा आएको बाढीले कागबेनीवासीलाई ठुलो क्षति पुर्याए पनि उनीहरू हतोत्साहित छैनन्। सरकारसँग गुनासो बोकेर बस्नुभन्दा आफ्नै बलबुताले गाउँ पुनर्निर्माणमा जुटेका छन्। कसैले पुनर्निर्माण गरिसके, कसैले भर्खरै थालेको जनाइएको छ। त्यसमा
त कागबेनीलाई पुरानै स्वरूपमा फर्काउन स्थानीयले घरपझोङ गाउँपालिकाका पूर्व अध्यक्ष फेङचोक छेप्तेन गुरुङको संयोजकत्वमा कागबेनी बस्ती पुनर्स्थापना तथा संरक्षण समिति गठन गरेका छन्। बाढीबाट जग्गासहित 2 तले घरगोठ सबै गुमाएका रिन्चेन पनि स्थानीयकै भरथेकले सन्तुष्ट हुनुहुन्छ। पालिकालाई टिपाउन त टिपाएको छु, अब कुनै पैसा आउँछ कि आउँदैन उहाँले भन्नुभयो। समाज समितिले नै हामीलाई हेरेको छ, सरकारबाट आएपछि बाँड्नु होला नि उहाँको भनाइ छ। कागबेनी बस्ती पुनर्स्थापना तथा संरक्षण समिति फेङचोक छेन्तेनका अनुसार हालसम्म देश विदेशबाट करिब 80 लाख रुपियाँ सङ्कलन भइसकेको जनाइएको छ। त्यहाँका गाउँपालिका प्रदेश सबैको सहयोग छ। त्यसमा पनि मुस्ताङका सबैले तन मन धनसहित आफैले भेलचाल लिएर सहयोग गरिराख्नु भएको छ उहाँले भन्नुभयो। मुस्ताङवासीले धेरै चन्दा पनि सहयोग गर्नुभएको छ। छोप्तेनले सङ्कलित रकमबाट डोजरले सम्याउने थुप्रिएका गेगेरेन फाल्ने काम गरिएको सुनाउनु भयो। बाढी आएको करिब 3 महिना भयो, पहिलेभन्दा धेरै सफा भइसकेको छ। खोलालाई पुरानो ट्र्याकमा लैजान सकेका छौँ उहाँको भनाइ छ। त्यसो त कागबेनीमा बाढीले वितण्डमा चाहेको 2 महिनापछि कार्तिक 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलिकप्टरबाट अवलोकन गर्नुभयो। त्यसपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ, गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहितका मन्त्रीहरूले स्थलगत अवलोकन गरिसक्नु भएको छ। स्थलगत अवलोकनका लागि आउने प्रतिनिधिहरूलाई पनि कागबेनीवासीले ठूलो माग राखेका छन्। बरु विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी कागखोला संरक्षण र कागबेनी बस्ती पुनर्निर्माण गर्न माग गरिरहेका छन्। कार्तिक 1 गते जोमसोममा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले जोमसोममा आयोजना गरेको जलवायु संवाद कार्यक्रममा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले कागबेनी पुनर्निर्माण समितिले ज्ञापन पत्र बुझाएको थियो। उक्त ज्ञापन पत्रमा पनि स्थानीयले DPR तयार गरी खोला संरक्षण र बस्ती पुनर्निर्माण गर्न सुझाव दिएका थिए। खोला किनारमै बस्ती रहेकाले ठूलो भौतिक क्षति पुगेको उनीहरूले आफै महसुस गरेका छन्। त्यसका लागि अब बन्ने नयाँ बस्तीमा खोलाको निश्चय मापदण्ड तोक्ने सहमति स्थानीयले गरेको जनाइएको छ। बागलुङको धौलागिरी अस्पतालमा पहिलोपटक सबैभन्दा बढी तौल भएको बच्चा जन्मिएको छ। बडा दशैंका बेला अस्पतालमा स्त्रीरोग विशेषज्ञ नहुँदा पनि विद्यमान स्वास्थ्य कर्मीको सक्रियतामा बागलुङ जैमिनी नगरपालिका वडा नम्बर 3 की 32 वर्षीय मालती छन्ताल तामाङले अहिलेसम्मको बढी तौल भएको बच्चालाई जन्म दिएको बताइएको छ। उक्त बच्चाको तौल 4 केजी 750 ग्राम रहेको अस्पतालले जनाएको छ। अस्पतालको प्रसुति वार्डमा बिहिबार सामान्य रूपमा उहाँले छोरा जन्माएको अस्पतालका नर्सिङ इन्चार्ज देवी भट्टराईले बताउनुभयो। यो छन्तालको चौथो सन्तान हो। पेटमा रहेको बच्चा ठूलो देखिएकाले अस्पतालबाट पोखरा जान सल्लाह दिएको थियो, तर विगतमा सन्तान पनि सामान्य रूपमा जन्मिएकाले आफूलाई यसपटक पनि सामान्य रूपमै बच्चा जन्मिन्छ भन्ने लागेर यही भर्ना भएको सुत्केरी छन्ताल तामाङले बताउनु भएको छ। दशैंका बेला पोखरा जान पनि गाह्रो थियो। नजिकैको अस्पतालमै बच्चा जन्माउने विचार गरेर यहाँ सम्बन्धित चिकित्सक नहुँदा पनि अस्पतालमा भएको जनशक्तिको सहयोगमा राम्रैसँग बच्चा जन्मिएको उहाँका पति नेत्रबहादुर छन्तालले बताउनु भयो। उक्त अस्पतालमा प्रसुतिका लागि एक दिनमा झण्डै 1 दर्जन महिला पुग्ने गरेका छन्। यसभन्दा अघि अस्पतालमा बढी 4 किलो 500 ग्रामसम्मको बच्चा जन्म भएकोमा अहिले 4 किलो 750 ग्रामको बच्चा जन्मिएको हो। यसअघि ठूलो तौलको बच्चा जन्माउन नसक्दा शल्यक्रिया गर्नु परेको थियो। अहिले ती बच्चा र आमा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मन्दमा एकै परिवारका 4 जनाको शव फेला परेको छ। श्री दवी बोहुरा र उहाँका 3 जना छोराछोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी न्याय उपरीक्षक DSP वीरेन्द्र थापाले जानकारी दिनुभयो। प्रहरी घटनास्थल पुगेर अनुसन्धान सुरु गरिएको उहाँले बताउनु भएको छ। जान गुमाउनेमा 28 वर्षकी श्री देवी, उहाँका 11 वर्षका छोरा मनोज, 8 वर्षकी छोरी अप्सरा र 8 महिनाका छोरा रहरको शव फेला परेको हो। श्री देवीका श्रीमान दीपक बोहरा भने वैदेशिक रोजगारीका लागि कतारमा हुनुहुन्छ। DSP थापाले हत्याको आशंका रहेको र थप अनुसन्धान भइरहेको बताउनुभयो। महोत्तरीको पिपरा गाउँपालिका 5 अर्धिया गाउँका आशिक भन्ने वसन्त पासवानको 50 को सिक्रीका लागि हत्या भएको खुलासा भएको छ। बुधबार राति गाउँमै लागेको दशैं मेला हेर्न गएका 19 वर्षीय वसन्तले मेलामा 50 मा एउटा सिक्री किनेका थिए। सोही सिक्री लगाएर फोटो खिच्ने भन्दै उनीसँगै गएका साथी दीपक मल्लिकले वसन्तको सिक्री लिएर फोटो खिचेको जनाइएको छ। तर फोटो खिचिसकेपछि वसन्तले आफ्नो सिक्री माग्दा दीपकले नदिएपछि झगडा भयो। त्यही विवादमा दीपक र अर्का साथी अमित मल्लिक मिलेर वसन्तलाई छुरा हानेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न भएका भारतको बिहार राज्यको मधुबनी जिल्लाको जयनगर बस्ने 19 वर्षीय दीपक मल्लिक र उनका भाइ नाता पर्ने सोही जिल्लाको साहरघाट बसवरिया बस्ने 18 वर्षीय अमित मल्लिकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी प्रवक्ता एवं प्रहरी न्याय परीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ। दीपक र अमित पेपरा 5 बस्ने मामा सुरेश मल्लिकको घरमा बस्दै आएका थिए। मामा घर बस्दै आएका बेला सोही गाउँका वसन्तसँग मित्रता भएको थियो। बिहिबार राति एक स्थानीय जगदीश शाहको खेतमा वसन्तको शव फेला परेपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट प्रहरी न्याय परीक्षक दिलीप कुमार गिरीको नेतृत्वमा खटिएको प्रहरी टोलीले हत्याको आरोपमा मामा घरमा लुकी बसेका दीपक र अमितलाई पक्राउ गरेको जनाइएको छ।
बिहिबार साँझ 6 बजेदेखि कोवलपुर नगरपालिका 2 दीपक नगरका कुशल थापाले आफ्नै 20 दिनका बच्चालाई बन्धक बनाइरहेका थिए। खुकुरी बोकेर कोही आए मार्ने धम्की दिइरहेका थिए। उद्धार गर्न पटक पटक प्रयास गर्दा पनि केही सिप नलागेपछि परिवारले मध्यराति 12 बजे नजिकै रहेको प्रहरी बिट कौशिला नगरमा खबर गर्यो। बिटका टोलीले थप मद्दत चाहिने भन्दै इलाका प्रहरी कार्यालय कोवलपुरमा खबर गर्यो। त्यसपछि कोवलपुरका डीएसपी सुन्दर तिवारी नेतृत्वको टोली घटनास्थलमा पुग्यो। तिवारीका अनुसार टोलीले त्यहाँ पुगेर पटक पटक संवाद गर्न खोज्दा उनले मानेनन्। परिवारका सदस्यले बरु गोली हानेर भए पनि नियन्त्रणमा लिनुपर्ने बताउन थाली, तर हामीले त्यस्तो गर्न मिल्थेन, तिवारीले सुनाउनु भयो। नजिक जाने बित्तिकै बच्चा जोखिममा पर्ने स्थिति थियो। अश्रु ग्यास वा अरू कुनै विधिले पनि काम गरिरहेको थिएन। प्रहरी कमान्डरको कुरा सुन्दै नसुनेपछि प्रहरीले झ्याल र ढोकाबाट प्रवेश गर्ने नीति लियो। हेलमेट लगाएका प्रहरी टोली दुवैतिर प्रवेश गर्ने तयारी गरिरहेका थिए। त्यही बेला मध्यराति कुशलले डीएसपी तिवारीलाई छुरा प्रहार गरे। म झ्यालबाट केही दूरीमै थिएँ, तर टाढाबाट हानेको छुराले चोट लाग्यो। उहाँले भन्नुभयो, झ्यालमा डिस्ट्र्याक्सन गरेर ढोकाबाट प्रवेश गर्न खोजेका थियौँ, त्यस क्रममा यस्तो घटना भएको हो उहाँको भनाइ छ। प्रहरीका अनुसार उहाँको हातमा टाँका लगाउनु परेको छ। यसपछि प्रहरी थप आक्रमक भयो, बच्चाको उद्धार गरियो। परिवारसँगको सोधपुछका क्रममा उनले विगतमा पनि यस्तो खालको हरकत देखाउने गरेको खुलासा भएको छ। पहिले पनि यसरी लखेट्ने गर्थ्यौँ, हामी भाग्थ्यौँ, यसपालि चाहिँ बच्चा पनि राखेकाले समस्या भयो भनेर परिवारका अन्य सदस्यहरूले बताउनु भएको छ। एक प्रहरी अधिकृतले भन्नुभएको छ। मानसिक रूपमा समस्या हुन सक्ने देखिएपछि उपचारका लागि कोवलपुर मेडिकल अस्पताल पठाइएको जनाइएको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। ललितपुर महानगरपालिकाले नगर प्रहरीको भर्ना खुल्ला गरेको छ। महानगरपालिकाले करारमा 50 जना नगर प्रहरी भर्ना गर्न दरखास्त आह्वान गरेको हो। शुक्रबार सूचना जारी गर्दै महानगरपालिकाले 28 खुल्ला, 9 महिला र 8 आदिवासी जनजाति, 2 दलित र थारू, मधेसी र पिछडिएका एक जनाका लागि आवेदन आह्वान गरेको छ। यही कार्तिक 24 गतेसम्म महानगरको कार्यालयबाटै र अनलाइनबाट दरखास्त दिन सकिने जनाइएको छ। 18 वर्ष पुरा भई 30 वर्ष ननागेको र भूपू सैनिक तथा प्रहरी भाइ 40 वर्ष ननागेका व्यक्तिले दरखास्त दिन मिल्ने, न्यूनतम शैक्षिक योग्यता 8 कक्षा उत्तीर्ण भएको हुनुपर्ने, दरखास्त दिएकालाई मक्सिर 4 गते सम्पर्कमा बोलाइएको जनाइएको छ। गैर-आवासीय नेपाली सङ्घ एनआरएनएमा आधिकारिकताको दावी गर्दै अध्यक्ष आरके शर्माले परराष्ट्र मन्त्रालयमा निवेदन दिनुभएको छ। अनलाइन माध्यमबाट गत अक्टोबर 19मा भएको निर्वाचनमा धाँधली भएको भन्दै बहुसङ्ख्यक समूहले शर्माको नेतृत्वमा नयाँ कार्य समितिको घोषणा पनि गरेको थियो। सोही समितिले अधिवेशन सम्पन्न गर्न गरेको सहितका कागजपत्र पेश गर्दै परराष्ट्र मन्त्रालयमा आफूहरू आधिकारिक रहेको दावी गरेको छ। उक्त निवेदन परराष्ट्रमा 111,023 नम्बरमा दर्ता गरिएको जनाइएको छ। आधिकारिकताको दावी गर्दै निवेदन दर्ता भए पनि यस विषयमा पछि निर्णय हुने मन्त्रालयले जनाएको छ। निर्वाचन मत परिणाम सार्वजनिक हुँदै जाँदा मतदान केन्द्रका उपाध्यक्ष उम्मेदवार र केशव पौडेलको शून्य मत आएपछि त्यसबेला अध्यक्षका अरू 2 जना उम्मेदवार आरके शर्मा र महेश कुमार श्रेष्ठले मत परिणाम स्वीकार नगर्ने घोषणा गर्नुभएको थियो। सुरुमा विवादको छानबिन गर्न सहमति जनाएर एकाएक निर्वाचन समितिका एक सदस्यबाट बद्री केसी लगायतले शपथ लिएपछि ललितपुरको होटल हिमालयमा बन्द सत्र गरेर आरके शर्माको नेतृत्वमा नयाँ कार्य समिति सर्वसम्मत चयन गरिएको छ। आरके शर्मा पक्षले अर्को समूहले धाँधली गरेर मत परिणाम प्रभावित पारेकाले आफूले नमान्ने बताउँदै आएको छ। चीनका पूर्व प्रधानमन्त्री ली खच्याङको निधन भएको छ। चिनिया मिडियाहरूले उहाँको हृदयघातका कारण निधन भएको जनाएका छन्। चिनिया सरकारी टेलिभिजन सीसीटीभीले मध्यरातमा उहाँलाई हृदयघात भएको जनाएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाले लीलाई अक्टोबर 26 को दिन अचानक हृदयघात भएको र अक्टोबर 27 को दिन स्थानीय समयअनुसार राति 12:10 निधन भएको जनाएको छ। 68 वर्षीय नेता ली गत मार्च महिनामा मात्र प्रधानमन्त्रीको दोस्रो कार्यकाल पूरा गरेर विदा हुनुभएको थियो। राष्ट्रपति सी जिनपिङ पछि सत्तारूढ कम्युनिस्ट पार्टी अफ चाइनाका दोस्रो वरियतामा रहेका ली पछिल्लो समय साङ्घाईमा बस्दै आउनुभएको थियो। ली खच्याङ सन् 2013मा चीनको प्रधानमन्त्री बन्नुभएको हो। उहाँ चिनिया क्याबिनेटको स्टेट काउन्सिल प्रमुख पनि रहनु भएको थियो। अमेरिकाले रुस विरुद्ध लड्न हतियार र उपकरण सैन्य सहायता प्याकेज अन्तर्गत युक्रेनलाई 15 करोड अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकाको विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, अमेरिकी सरकार एउटा नयाँ प्याकेजमा हतियार र उपकरणहरूको घोषणा गर्छ, जसमा हवाई रक्षा, तोपखाना, ट्याङ्क र अन्य क्षमताहरू समावेश छन्। हतियार उपकरणको यो नयाँ प्याकेजमा हवाई रक्षा, तोपखाना, एन्टी ट्याङ्क र अन्य क्षमताहरू समावेश रहेका छन्, जसले रुसी आक्रमण विरुद्ध आफ्नो क्षेत्रको रक्षा गर्ने युक्रेनको क्षमतालाई अझ बढाउनेछ। युक्रेनले रुसी सेना विरुद्ध आफ्नो जवाफी हमलालाई जारी राखेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, युक्रेनको सेनाले रुसी सेनाद्वारा कब्जा गरिएका क्षेत्रलाई पुनः प्राप्त गर्न बहादुरीपूर्वक लडिरहेको छ र यो अतिरिक्त सहयोगले उनीहरूलाई प्रगति जारी राख्न सहयोग गर्नेछ। यो प्याकेजले युक्रेनका लागि पूर्व निर्देशित उतार चढाव अन्तर्गत घोषणा गरिएको 15 करोड अमेरिकी डलरको हतियार र उपकरण प्रदान गर्ने जनाइएको छ।
गाजापट्टिमा इजरायली सैन्य हमलाबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 7,326 पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। युद्ध सुरु भएदेखि अहिलेसम्म 18,967 प्यालेस्टाइनी घाइते भएको पनि मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेर जनाएको छ। इजरायलले अक्टोबर 7 मा इजरायली सैन्य लक्ष्य र शहरहरूमा गाजा सत्ताधारी हमास विद्रोहीहरूले गरेको आक्रमणको बदला स्वरूप गाजा विरुद्ध आक्रमणलाई तीव्रता दिएको छ। उसले सीमित भूगोलमा अपरेसनहरू पनि सुरु गरेको छ, जसबाट इजरायलमा कम्तीमा एउटा ब्याग पनि विद्यार्थी कम्तीमा 1,400 जनाको ज्यान गएको जनाइएको छ। आयोजक नेपाललाई 4 विकेटले पराजित गर्दै युएईले त्रिकोणात्मक सिरिज जितेको छ। उपाधिका लागि नेपालले दिएको 163 रनको लक्ष्य युएईले अन्तिम 5 बल खेल्नु अघि 6 विकेट गुमाएर भेट्टाएको हो। त्यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर ब्याटिङको निम्ति पाएको नेपालले कुशल भुटेलको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। नेपालको सुरुवाती भने ठिकै अवस्थामा थियो। पहिलो विकेटका लागि कुशल भुटेल र आसिफ शेखले पहिलो विकेटका लागि 43 रनको साझेदारी गरेका थिए। मलेसियामा अन्डर-19 प्रिमियर कप खेलेर फर्किएका आयात अफजल खानले आफ्नो पहिलो ओभरको 6औं बलमा शेखको विकेटले उनी मात्र 7 रनमा आउट भएको जनाइएको छ। आक्रमक पारी खेलिरहेका कुशललाई साथ दिएका कुशल मल्ल मात्र 1 रनमा आउट भए। कुशल पनि अर्धशतक बनाए लगत्तै आउट भए। जति बेला नेपालको स्कोर 68-3 थियो। कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले नेपालको पारी सम्हाल्ने प्रयास गरे। दुवैले चौथो विकेटका लागि 40 रनको साझेदारी गरे, तर 13औं ओभरमा दुवै आउट भए। रोहित 18, ऐरी 20 रनमा पेभिलियन फर्किएका हुन्। सन्दीप जोरा 10, गुलसन झा 5 र श्री सोम्पल कामी 13 रनमा आउट भएका हुन्। करण केसी 23 रनमा अभिजित रहनु भयो। युएईका आयान खानले 3 विकेट लिँदा अली नासिर र जाहुर खानको नाममा 22 विकेट रहेको जनाइएको छ। नेपालका अलराउन्डर करण केसी त्रिकोणात्मक टी20 आई सिरिजमा सर्वोत्कृष्ट खेलाडी चुनिनु भएको छ। फाइनलमा युएईसँग 4 विकेटले पराजित भए पनि नेपालका करण केसी समग्र प्रतियोगितामा उत्कृष्ट बलिङ प्रदर्शन गर्नुभएको थियो। करणले 5 खेलमा 10 विकेट लिनुभयो। करणले पहिलो खेलमा युएईसँग 3, दोस्रो खेलमा हङकङसँग 4, तेस्रो खेलमा हङकङ विरुद्ध 2 र युएई विरुद्ध 1-1 विकेट लिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जब अरुचि हुँदा पनि हामी खाना खान्छौँ त्यसपछि के हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। शरीरमा कुनै भाइरल संक्रमण, ब्याक्टेरियाको संक्रमण वा कुनै चोटपटक लाग्दा ज्वरो आउँछ। ज्वरो आउँदा खाना मन नलाग्ने, खाए पनि नरुच्ने हुन्छ। यस्तो बेला जबरजस्ती खाना हुन्छ कि हुँदैन? धेरैको मनमा यस्तो प्रश्न आउन सक्छ। एमडी इन्टरनेसनल मेडिसिन डाक्टर निमेश पौडेल ज्वरो आउँदा धेरै जनालाई खाना नरुच्नु सामान्य नै रहेको बताउनु भयो। ज्वरो 2 किसिमको संक्रमणले हुन्छ, एउटा ब्याक्टेरिया र अर्को भाइरल इन्फेक्सन। उहाँले भन्नुभयो भाइरल इन्फेक्सनमा झन् बढी खाना नरुच्ने हुन सक्ने जनाइएको छ। कलेजोमा इन्जाइम अर्थात् एएसटी को वृद्धिले पनि खाना नरुच्ने हुन्छ। एएसटी 2 कलेजोको इन्जाइम मध्ये एक हो। यसलाई मेडिकल भाषामा सिरम ग्लुटामिक अक्सालोएसेटिक ट्रान्समिनेज एसजीओटी भनिन्छ। यो कोशिकाद्वारा बनाइएको प्रोटिन हो। यसले शरीरमा मेटाबोलिजम बढाउने मद्दत गर्छ। पाचन प्रक्रियामा सहयोग गर्न यसको महत्त्वपूर्ण भूमिका हुने डाक्टर पौडेलको भनाइ छ। यसमा समस्या हुँदा खाना नरुच्ने हुन्छ। यदि कलेजो स्वस्थ छ भने खाना चाहिँ मजाले रुच्छ उहाँले भन्नुभएको छ। त्यसो भए ज्वरो आउँदा खाना मन नलागे पनि खाना खाने कि नखाने त? यसबारे चिकित्सकहरूले खाना खानुस् भनेर जोड दिइरहेका हुन्छौँ, किनकि यस बेला खाना खाएन भने झन् कमजोर भइन्छ। डाक्टर पौडेलले भन्नुभयो यसले अन्य जटिलता हुने सम्भावना हुन्छ, तर बिरामीको अवस्था हेरेर खाना खानुपर्छ। जस्तै ज्वरोसँगै कब्जियत पनि भएको छ भने ठोस खानेकुरा भन्दा पनि प्रशस्त मात्रामा पानी वा झोल पदार्थ खाएर पेट सफा राख्न जरुरी छ। ज्वरो आएको बेला एकैपटक धेरै खानुभन्दा थोरै थोरै गरेर समय-समयमा खानु पनि राम्रो हुने उहाँले बताउनु भयो। तर चिल्लो, दूध, खसीको मासु वा धेरै प्रोटिनयुक्त खानेकुराहरू खानु हुँदैन। यसले पेट फुल्ने, वाकवाकी लाग्ने हुन सक्छ। डाक्टर पौडेलले भन्नुभएको छ त्यसैले फाइबरयुक्त खानेकुरा, हरियो सागपात, झोलिलो खानेकुरा, फलफुल, ड्राई फुड र पानी प्रशस्त मात्रामा खाँदा लाभदायक हुन्छ। ज्वरो आएका बेला खाना नखाँदा रोग प्रतिरोधी क्षमता बढ्न पाउँदैन। त्यसैले खाना धेरै नरुचे पनि खाना खानुपर्ने डाक्टर पौडेलको सुझाव छ। खाना खाएर केही बेफाइदा हुँदैन, बरु खाएन भने बेफाइदा हुन्छ। जस्तै खाना धेरै समय नखानाले शरीरमा सुगरको लेभल घट्ने, प्रेसरको औषधि खाइरहेको छ भने ब्लड प्रेसर कम हुन्छ उहाँले भन्नुभयो। त्यस्तै झन् कलेजोको बिरामी भएमा त खाना अनिवार्य खानुपर्छ। खाना खाएन भने शरीरमा सुगरको लेभल अचानक कम भएर मानिसको मृत्यु समेत हुन सक्ने जोखिम हुन्छ। पोषणविदहरूको एउटा साझा भनाइ हुन्छ कि भोक नलागी खाना खाँदा त्यसले शरीरमा फाइदा भन्दा पनि बेफाइदा गर्छ। यसरी खाएको खाना पच्दैन। त्यसो भए ज्वरो आएको बेला भोक नलागे पनि वा खाना खान मन नलागेको खाएको खाना पच्छ कि पच्दैन
त पोषणविद प्रणिति सिंहले भन्नुभएको छ। स्वस्थ भएको बेलामा भोक नलागे पनि खाएको खाना पचाउन गाह्रो हुन्छ। खाएको अनुसार व्यायाम गरेको छ भने पचाउन सकिन्छ, तर खाएर सुत्ने वा केही नगरी बसेमा पचाउन सक्दैन। तर ज्वरो आएको बेला यो भनाइ लागू हुँदैन। यस बेला खाना खान मन नलागे पनि खान, तर ज्वरो आउँदा ठोसभन्दा झोलिलो खानेकुरा खान उहाँले सुझाव दिनुभयो। यस बेला शरीरको सबै शक्ति संक्रमणसँग लड्नमा प्रयोग भइरहेको हुन्छ। यस्तो बेला खाना खाएन भने ग्यास्ट्रिकको समस्या, शरीर कमजोर भएर अन्य रोग निम्त्याउने सम्भावना बढी हुन्छ उहाँले भन्नुभयो। त्यसैले ज्वरो आएको बेला जबरजस्ती थोरै मात्रामा भए पनि खाना खानै पर्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई जब खानाको अरुचि हुँदा पनि हामी खाना खान्छौँ, त्यसपछि के हुन्छ, स्वास्थ्यमा कस्तो असर गर्छ, खान मन नलागे पनि ज्वरो आउँदा खाना हुन्छ कि हुँदैन भनेर हामीले यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।